डीके अनलाइन ट्यूब में संपूर्ण साथीहरुलाई नमस्कार। आज म अलि डिफरेंट टपिक में भिडियो बनाउन गइरहेको छु। आज म गुगल मैप मार्फत बैतडी मेलौली क्षेत्र को 3D भिजिट गराउने छु साथीहरुलाई। गुगल मैप मार्फत बैतडी जिला को मेलौली क्षेत्र को बारे में अलिकति जानकारी दिने छु र त्यहाँको भूगोल को बारे में तपाईलाई भिजिट गराउने छु। र साथीहरु तपाईले मेरो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरिदिनु होला र यो भिडियो अन्तिम सम्म हेर्दिनु होला। मन परेमा लाइक गरिदिनु होला, अझै अरूले पनि हेरोस् भन्ने चाहनुहुन्छ भने शेयर पनि गरिदिनु होला र केही कुराहरु कमी कमजोरी पक्कै पनि छन् होला, ती कुराहरुलाई चाहिँ कमेन्टमा लेख्दिनु होला। म आगामी दिनमा सुधार गरेर अर्को भिडियो बनाउने नै छु। ओके साथीहरु, बैतडीको मेलौली जिल्लाको दक्षिणी क्षेत्रमा यानि कि तल्लो सोराट क्षेत्रमा रहेको निकै सुन्दर ठाउँ हो। त्यो ठाउँसम्म पुग्नको लागि र त्यो ठाउँको बारेमा भिजिट गराउनको लागि सबैभन्दा पहिला म यात्रा बैतडीको एयरपोर्ट बैतडी विमानस्थल यानि कि जुन पाटनमा रहेको निर्माणाधीन विमानस्थल हो बैतडी एयरपोर्ट, यहाँबाट यात्रा सुरु गराउन चाहन्छु साथीहरूलाई। यो निर्माणाधीन अवस्थामा रहेको छ र निकट भविष्यमा नै हामी हवाई यातायात सेवा सुचारू गर्न पाउनेछौँ, हवाई यातायात सुविधा पाउनेछौँ। त्यसपछि हामीलाई धनगढी काठमाडौँ लगायत अन्य थुप्रै ठाउँबाट बैतडी पुग्नुको लागि सहज हुनेछ। अहिलेको लागि हामीलाई मोटर बाटोमै चित्त बुझाउनु पर्नेछ। ओके साथीहरू, जुन तपाईँले यहाँ विमानस्थल देखिराख्नु भएको छ, यो विमानस्थलबाट करिब 2-3 घन्टाको मोटर यात्रापछि तपाईँ बसन्तपुर, यहाँ म देखाउँदै गर्नेछु साथीहरूलाई जुन यो तपाईँले देखिराख्नु भएको छ, यही बाटो जानुपर्नेछ हामीले। ओके, यो बाटो देखिराख्नु भएको छ, यही नै हो पाटन पञ्चेश्वर सडक खण्ड। यहाँनिर यसरी हामी बसन्तपुर जहाँ बसन्तपुर रोडै रोड लैजाँदैछ साथीहरूलाई म बसन्तपुर, यहाँ भूमिराज टेम्पल भन्ने छ। त्यसै गरी हामी यहाँ माथि दुर्गास्थान हुँदै सलेना, ओके साथीहरू सलेना पुगिसकेका छौँ हामीहरू। दुर्गास्थान सलेना हुँदै अलिकति हामी एकैछिनमा लामालेक बजार पुग्नेछौँ। ओके साथीहरू, यो बाटो निकै नै अलि अप्ठ्यारै किसिमको छ है, पहाडको बाटो अलिक अप्ठ्यारै छ, तैपनि रमाइलो हुन्छ है। जाँदाखेरि भिरपाखाहरू डाँडाकाँडा गाउँ बस्ती जङ्गल खोला नाला हेर्दै हामी लामालेक बजार पुग्नेछौँ। ओके साथीहरू, हामी लामालेक बजार पुगिसकेका छौँ। यो मेलौली भगवती मन्दिर रहेको ठाउँ पुग्नको लागि प्रवेशद्वारको रूपमा पनि हामी यसलाई लिन सक्छौँ। यहाँबाट अलिकति माथि डिरेक्सन पनि म हजुरहरूलाई देखाइदिन चाहन्छु। ओके, यसरी हेर्दै गर्नु होला है, यो हाम्रो लामालेक बजार हो। लामालेक बजारबाट हामी उता पाटनबाट यो बाटो भएर यहाँ लामालेक बजार पुग्न सक्छौँ। लामालेक बजार जुन यो माथि उकालो गयो भने साथीहरू यहाँ पेल्या सिरोडा त्यसै गरी यो ग्वालिक क्षेत्रतिर पुग्न सक्नुहुनेछ भने यो अलि यसरी यतातिर जानुभयो भने तपाईँ खलिगाडतिर पुग्न सक्नुहुनेछ। ओके, यसरी यहाँबाट गयो भने तपाईँ हतरङ्गा भन्ने गाउँमा पनि पुग्न सक्नुहुनेछ भने हामी तितापैतिर जानुको लागि पनि यहाँबाट हामी जान सक्छौँ, यहाँबाट बाटो छ साथीहरू। ओके है, यसपछि हामी लामालेक बजार पुगिसकेका छौँ र मेलौली खास मेलौली क्षेत्रमा हामी प्रवेश गर्दैछौँ यतिखेर। ओके साथीहरू, महारुद्र शिवनाथ तपाईँले नक्सामा देखिराख्नु भएको छ, महारुद्र शिवनाथ। ओके, यो लामालेक बजारबाट करिब 10-15 मिनटपछि हामी मेलौली भगवती माताको मन्दिर रहेको ठाउँमा पुग्न सक्छौँ। मेलौली भगवती मन्दिर नक्सामा तपाईँले देखिसक्नु भएको छ। ओके, ए ल हेर्नुहोस् साथी, म जुम गरी तपाईँलाई देखाइदिन सक्छु। सबैभन्दा पहिला मेलौली भगवती माताको दर्शन गर्नुहोस्, मेलौली भगवती माताको आशीर्वाद लिनुहोस्। ओके, मेलौली भगवती माताको आशीर्वाद लिइसकेपछि म यहाँका मेलौली भगवती मन्दिर छेउछाउतिर रहेका केही गाउँहरूको नामहरू हजुरहरूलाई भनिदिन चाहन्छु। तपाईँ भोलि कुनै काम विशेषले अथवा घुम्नुको लागि मेलौली क्षेत्रमा जानुभयो भने यो जानकारी पक्कै पनि तपाईँहरूलाई युजफुल हुनेछ। यतापट्टिको यो तपाईँले जुन सबै यो गाउँहरू अलि घना घना बस्ती देखिराख्नु भएको छ, यो मेलौलीको देही भन्ने गाउँ हो साथीहरू, वडा नम्बर 1। ओके है, यसै गरी यतापट्टि जुन यो रातो बाटो देखिराख्नु भएको छ, यो रातो बाटोबाट यसरी यता गयो भने तपाईँ आगर पछाडि पनि पुग्न सक्नुहुनेछ है। यसै गरी तपाईँलाई यहाँ महारुद्रतिरका यहाँ खलिगाड त मैले अघि नै भनिसकेँ, यता खलिगाड छ है साथीहरू, खलिगाड यो यसको उतापट्टि अब पोखरी छ है, यतातिर गाजरी छ अनि हतरङ्गा छ, यो हतरङ्गाको छ। म हतरङ्गामा रहेको जगदम्बा माविको स्कुल पनि तपाईँलाई जुम गरेर देखाइदिन चाहन्छु साथीहरू। ओके, तपाईँले सिधै देख्नुहुनेछ यो नक्सामा, तपाईँले स्क्रिनमा देखिराख्नु भएको छ यो
जगदम्बा मावी हतरङ्गाको निकै नै रमाइलो ठाउँ छ साथीहरू, म पनि गएको छु यहाँतिर, निकै नै रमाइलो ठाउँ छ। ओके, हामी हतरङ्गाबाट यताका गाउँहरू हेरिरहेका छौँ अहिले, पोखरी, गाजरी, हरेली, यसै गरी जुन यो एउटा सानो नदी खोला जस्तै छ, यो खोला पारी यहाँ तोल्या पनि हामीले देखिरहेका छौँ, तोल्या। त्यसै गरी अलि यता आयो भने सेरा झुर्कालीको पनि, सेरा झुर्काली तोल्या चाहिँ यता हो साथीहरू, है हेर्नुहोस् तोल्या यता छ, त्यसै गरी सेरा झुर्काली यता छ। ओके ओके साथीहरू, फेरि हामी मेलौली मन्दिरतिरै छौँ। यो मेलौली भगवती माताको मन्दिरको दक्षिणतिर लाग्यौँ भने हामी यहीँ नजिकै करिब 200-300 मिटरमा हामी इलाका प्रहरी कार्यालय मेलौली देख्नेछौँ। यहाँनिर इलाका प्रहरी कार्यालय रहेको छ, यो जानकारी पनि हो हजुरहरूलाई, काम पनि लाग्नेछ। त्यसै गरी यहाँ जुन देखिराख्नु भएको छ यो मेलौली नगरपालिका कार्य समितिको कार्यालय हो। त्यसै गरी यहीँनिर तपाईँले अलिकति मेलौली बस पार्क पनि देख्नुहुनेछ साथीहरू, यो कुराहरू थाहा पाइराख्नु अनिवार्य हुनेछ। हामी बैतडीको माथि पाटन, बैतडी, नयाँद्रा, काठमाडौँ, धनगढी जहाँबाट गए पनि हाम्रो बस मेलौली बस पार्कमा रोकिनेछ यहाँनिर। ओके ओके साथीहरू, यहाँबाट हामी अब मेलौली मार्केट देखिराख्नु भएको छ, मेलौली मार्केटबाट अलि ओह्रालो ओह्रालो बाटो छ, ओह्रालो बाटो करिब 10-12 मिनटको पैदल यात्रामै हामी कहाँ पुग्न सक्छौँ, यो मेलौली बजारमा पुग्न सक्छौँ। मेलौलीमा रहेको सबैभन्दा ठुलो बजार काँडा बजार हो, यहाँ अहिले बजार विस्तार भइरहेको छ साथीहरू, पहिला 2-4 पसलहरू मात्र थिए, अहिले एकदम घना बस्ती र पसलहरू, घरहरू, बिल्डिङहरू बन्ने क्रम जारी छ। आशा गरौँ अबको केही वर्षमा यहाँ निकै नै ठुलो बजार बन्नेछ। ओके, यहाँनिर महारुद्र पुस्तक भण्डार देखिराख्नु भएको छ, यो मेलौली क्षेत्रको सबैभन्दा पुरानो पुस्तक भण्डार हो, पुस्तक पसल हो। हामी कापी, किताब, कलम लगायत चाहिने आवश्यक सामग्रीहरू सम्पूर्ण यहीँबाट किन्ने गर्दछौँ। ओके, यतातिर यो गाउँहरू तपाईँले देखिराख्नु भएको छ, यहाँनिर छ यो ओझा गाउँ भन्ने गाउँ पनि देखिराखिएको छ साथीहरू, खेतहरू भएको यो चाहिँ ओझा गाउँ हो। मेरा पुर्खाहरू पनि ओझा गाउँकै हुनुहुन्थ्यो, म पनि ओझा भएकोले म पनि ओझा गाउँबाट बिलङ्स गर्छु भन्दा खासै फरक नपर्ला। ओके साथीहरू, अब हामी ओझा गाउँभन्दा अलि तर यहाँ एउटा भरतपुर मावी गाउँकोटको स्कुल देखिरहेका छौँ। भरतपुर मावी यो गाउँकोटमा रहेको छ, यो गाउँकोटको स्कुल सँगसँगै अलिकति यता मैले तपाईँलाई दृश्यमा अथवा नक्सामा देखाइरहेको छु, एउटा यो अलिक ठुलो रुख भएको देखिराख्नु भएको छ। यहाँ मेरा इष्टकुल देवता, यानि कि हाम्रो इष्टकुल देवता रहेको देवताको मन्दिर रहेको ठाउँ हो, यहाँ शिव छडीको मन्दिर यता र यता गरेर दुई ठाउँमा हाम्रो मन्दिर रहेको छ, जुन हाम्रो आस्थाको केन्द्र, हाम्रो विश्वास, धार्मिक विश्वास रहेको एउटा परम्परा सनातनदेखि नै चल्दै आइरहेको पूजापाठ गर्ने ठाउँ रहेको छ। ओके, उहाँकै करुणा कृपाले आज म यो भिडियो बनाउँदाको अवस्थामा आइपुगेको छु। यो ओझा गाउँबाट हामी यसरी माथि लाग्यौँ, अब भने अब हेर्नुहोस् सबैभन्दा तल्लो सराट क्षेत्रको आकर्षणको केन्द्र तपाईँले देख्नुहुनेछ, मल्लेक माध्यमिक विद्यालय, काँडा गाउँमा रहेको मल्लेक माध्यमिक विद्यालय, मल्लेक बहुमुखी क्याम्पस पनि यहीँ रहेको छ। सोराट क्षेत्रका सम्पूर्ण विद्यार्थीहरूको शैक्षिक धरोहर, शैक्षिक आस्था, शैक्षिक गन्तव्यभन्दा पनि फरक नपर्ने यो मल्लेक माविको स्कुल यहाँ तपाईँले देख्नुहुन्छ, निकै नै ठुलो क्षेत्रफलमा रहेको छ। यहाँबाट चारैतिरको दृश्य नै एकदम मनमोहक दृश्य रहेको, यहाँभन्दा अलिकति माथितिर हामीले यो जुन देखिरहेका छौँ यो म तपाईँलाई रेखाङ्कन गरेर देखाउन चाहन्छु, जुन यो छ यो आयुर्वेदिक अस्पताल यहाँ रहेको छ भने, त्यसै गरी यो चाहिँ हाम्रो प्राथमिक स्वास्थ्य केन्द्र मेलौली। जस्तै मेलौली क्षेत्रमा तपाईँ काम विशेषले घुम्न जानुभएको छ अथवा तपाईँ मेलौली क्षेत्रमा कुनै जागिरको सिलसिलामा हुनुहुन्छ, घुम्न जानुभएको छ भने यस्ता कुराहरू तपाईँलाई सुरुवातमा धेरै नै सहयोग गर्नेछ। यहाँबाट म अब तपाईँहरूलाई सिधै यो तलको बाटोतिर देखाउन चाहन्छु, यो जुन गाउँ देखिराख्नु भएको छ साथीहरू, यो पुरै गाउँ यो काँडा गाउँ हो, यो यतातिर यो काँडा गाउँ है। त्यसै गरी यो गाउँ जुन यताबाट चाहिँ अब दबानी सुरु हुन्छ, म अहिले चाहिँ दबानी भन्ने गाउँमा बस्छु। ओके, यहाँबाट हामी यसरी यो पाटन पञ्चेश्वर सडक खण्ड अन्तर्गत तल दक्षिणतिर लाग्यो भने यो गाउँ आउँछ, यो गाउँ चाहिँ दबानीको गाउँ है साथीहरू। ओके, ल तपाईँले देखिराख्नु भएको छ यो पुरै गाउँ कहाँको हो, दबानीको गाउँ हो, दबानीको गाउँ। म मेरो घर पनि जुम गरेर देखाइदिन्छु साथीहरू, अब गाउँमै पुगेपछि आफ्नै घर छोडेर जाने कुरा पनि त भएन। ओके ओके दोस्त,
धेरै कुरा त्यस्तै हो यो छ नि यो चाहिँ मेरो घर हो है जंगलको बीचमा जंगलको किनारमा भन्दा पनि हुन्छ एका छेउतिर मेरो घर रहेको छ जहाँ मेरो आदरणीय मामुहरू अहिले पनि बस्नुहुन्छ र म यो भिडियो चाहिँ काठमाडौँमा बसेर बनाउँदैछु है साथीहरू त्यसैगरी यो मेरो दाइको घर र यो चाहिँ अनि मेरो बस्ती मेरो टोल ओके साथीहरू आफ्नो गाउँठाउँको बारेमा त्यति नै भनिसकेपछि म यहाँ तल यतापट्टिको बाटोको बारेमा पनि अलिकति जानकारी दिन चाहन्छु यहाँ तपाईँले यो बाटो देखिराख्नु भएको छ यसरी यो बाटो चाहिँ पाटन पञ्चेश्वरतिर जाने बाटो हो भने यहाँबाट दक्षिण यतातिर अलिक पूर्वतिर लाग्यो भने यो चाहिँ के छ भने विशालपुर पहिलाको विशालपुर गाविस अहिलेको मेलौली नगरपालिका वडा नम्बर 8 र 9 जाने बाटो हो भने पहिलाको विशालपुर गाविस जाने बाटो हामी यो बाटोबाट डोनाल्ड पनि जान सक्छौँ ओके साथीहरू तपाईँलाई म यतातिरका गाउँहरू पनि देखाइदिन चाहन्छु यो गाउँ तपाईँले सुरुमा अलिकति देख्न सक्नुहुनेछ यो गाउँ हेर्नुहोस् त यो कनलिया केदार जो पनि रहेको कनलिया केदार मन्दिरको पनि दर्शन गरिहालौँ साथीहरू यहाँ माथि रहेको छ ओके कमला केदार मन्दिरको दर्शन गरिसकेपछि मैले असुर भन्ने गाउँको नक्सा देखाउँदै थिएँ साथीहरू निकै नै सुन्दर गाउँ छ प्राकृतिक सम्पदाले भरिपूर्ण छ खानीहरू पनि रहेका छन् यहाँ ढुङ्गा खानी त्यसै गरी अनेक स्लिट खानीहरू पनि रहेका छन् असुर गाउँ असुरको स्कुल पनि देखिरहेको छ शिव पनि खै यसको नाम चाहिँ त्यति मलाई थाहा भएन साथीहरू है शिवन पूर्णिमा पनि हो कि के छ स्कुल हो यो यहाँनिर 2 चाहिँ म पनि गएको छु है फेरि साथीहरू यो स्कुल है यो स्कुलबाट टक्क लाएर त्यसपछि गयौँ भने ओके साथीहरू हामी यहाँनिर पुग्छौँ तपाईँले यहाँनिर देख्नुहुनेछ यहाँनिर हामी कहाँ पुगिसक्यौँ भने अहिले यहाँनिर पुगिसकेका छौँ ल साथीहरू हेर्नुहोस् कहाँ पुग्यौँ तपाईँले मेलौली क्षेत्रबाट रिभिजन गर्नुहुन्छ भने पक्कै पनि तपाईँले थाहा पाइसक्नुभयो होला अहिले हामी यो विशालपुर मावि रोकाटा पुगिसकेका छौँ विशालपुर मावि रोकाटाको दृश्य हो यो विशालपुर मावि रोकाटा पनि निकै नै रमाइलो गाउँ छ है यहाँ रहेको ठाउँ निकै नै गाउँठाउँ रमाइलो छ यहाँका साथीहरू पनि निकै मिलनसार छन् मेरा थुप्रै साथीहरू रोकाटाबाट पनि हुनुहुन्छ त्यसपछि यतातिरको गाउँतिर जाउँ है साथीहरू यतातिरको गाउँ तपाईँले यहाँ एउटा नदी देखिराख्नु भएको छ सानसानो नदी छ यो विशालपुर भनेर पहिलाको विशालपुर गाविस थियो पारिपट्टि डडेलधुरा जिल्ला हो पारिपट्टि बैतडी जिल्ला यो डडेलधुरा र बैतडीलाई छुट्याउने सिमाना हो है साथीहरू त्यसपछि हामी कहाँ पुग्छौँ भने मैले यताको गाउँ देखाउन खोजिरहेको थिएँ तपाईँहरूलाई यो विशालपुरमा अभि अघि मैले देखाएको थिएँ ओके विशालपुरमा अभि देखाइसकेपछि जुन यो तपाईँले गाउँ देखिराख्नु भएको छ एकछिन फोन गरेर देखाउँदैछु है साथीहरू यो अलिकति गाह्रै छ साथीहरू म अर्को गाउँमा पुगिसकेको छु यो चाहिँ कोटी गाउँ है कोटी गाउँ यहाँनिर कोटी गाउँको स्कुल पनि देखिरहेको छ कमलपुर माभिको स्कुल पनि तपाईँले देखिराख्नु भएको छ यहाँ कोटी गाउँको स्कुल ओके साथीहरू यहाँका साथीहरू पनि थुप्रै हुनुहुन्छ कमेन्ट गर्नुहोला लाइक गर्नुहोला सेयर गर्नुहोला आफ्नो तपाईँको गाउँठाउँको बारेमा पनि अलिकति मैले भिडियो बनाइदिएको छु है यो चाहिँ कोटी गाउँ हो साथीहरू ठुलो गाउँ छ यहाँ पनि यहाँका मान्छेहरू पनि निकै नै मिलनसार छन् भौगोलिक रूपमा पनि यो गाउँ निकै नै सुन्दर छ यसपछि यताको डाँडाबाट यतापट्टिको यो पनि जमाडी गाउँ छ है साथीहरू जमाडी गाउँ पनि निकै नै राम्रो गाउँ छ तपाईँले देखिराख्नु भएको छ जमाडी ओके जमाडी गाउँबाट हामी एकचोटि माथितिर लाग्छौँ है साथीहरू ओके यहाँनिर सालगाडी नै सालगाडी छ यहाँ अलिकति तपाईँले घरहरू देखिराख्नु भएको छ यो चाहिँ हरडा भन्ने गाउँ छ है साथीहरू हरडा गाउँ तपाईँले नक्सामा अलिअलि यति क्लियर देखिराख्नु भएको छैन होला तपाईँ गुगल अर्थमा गएर हेर्न सक्नुहुनेछ मैले अलि सकेसम्मको दृश्य देखाइरहेको छु यो चाहिँ के हो भने हरडा भन्ने गाउँ हो यहाँ कुनै पनि सालबारी ओके साथीहरू अब म अघि जहाँबाट छुट्टिएको थिएँ त्यहीँबाट फेरि सुरु गर्न चाहन्छु यहाँबाट हामी अघि यतातिर फेरि पूर्वतिर गएका छौँ विशालपुरतिर भने अब यो दक्षिणतर्फ जान चाहन्छौँ यो तपाईँले जङ्गल देखिराख्नु भएको छ सल्लाघारी जङ्गल है साथीहरू यो चाहिँ हामी सानो छँदा गाईबस्तु चराउनु गोठालो जाने जङ्गल हो यहाँ हामीले रमाइलो गरेको खाएको खेलेको हुर्केको बालापन बिताएको निकै नै याद छ साथीहरू यो चाहिँ दन्नीको जङ्गल है दन्नी अहिले शिवनाथ गाउँपालिकामा पर्दछ ओके साथीहरू यहाँबाट म सिधै तपाईँहरूलाई अघि मेरो गाउँ हुँदै यहाँका सानो बजार रहेको छ मर्छले बजार भन्ने मर्छले बजार भन्दा अझ दक्षिणतर्फ जाँदै गयो भने यहाँनिर तपाईँले 1-2 घरहरू देखिराख्नु भएको छ
यो चाहिँ मेलौली नगरपालिकाको सीमा समाप्त हुने ठाउँ हो सर। यहाँ बादल लागेको छ, हेर्नुहोस् त साथीहरू, यहाँ बादल लागेको छ। यहाँबाट चाहिँ शिवनाथ गाउँपालिका सुरु हुन्छ। ओके, टक्क लागेर त्यसपछि मेलौली नगरपालिकाको सीमामा समाप्त भएर शिवनाथ गाउँपालिका सुरु भयो। शिवनाथ गाउँपालिकाको बारेमा म अहिले थोरै नै भन्नेछु, दोस्रो भिडियोमा शिवनाथ गाउँपालिकाको बारेमा डिटेली डिस्क्राइब गर्ने नै छु साथीहरू। यहाँबाट हामी सिधै गयौँ भने यो तपाईँले यहाँ यो लामाखाली भन्ने ठाउँ छ, लामाखालीको स्कुल पनि देखिरहेको छ यहाँनिर। ओके, स्कुलबाट हामी सिधै यसो 1300 रोडै रोड गयौँ भने तलतिर शर्मालीतिर पुग्न सक्छौँ र शिवनाथ गाउँपालिकाको केन्द्र, शिवनाथ गाउँपालिकाको कार्यालय रहेको ठाउँ सुल्लेखान जान सक्छौँ, सुल्लेखान देखिराख्नु भएको छ। ओके साथीहरू, तपाईँ यतिखेर शिवनाथको सुल्लेखान हो, मेलौलीको काँडा देख्दै हुनुहुन्छ है। यहाँबाट शिवनाथको सुल्लेखान हो, सुल्लेखान भने जस्तै हो। ओके, यहाँबाट शिवनाथ टेम्पल, शिवनाथ बाबाको दर्शन गरौँ एकचोटि। शिवनाथ बाबाको यो माथि निकै नै उचाइमा रहेको छ, यदि यो नक्सामा त्यति क्लियरसँग देखेको छैन र वास्तविक रूपमा हामी शिवनाथ क्षेत्रबाट मेलौली क्षेत्रको ल्यान्डस्केप भ्यू निकै नै सुन्दर देख्छौँ साथीहरू। माथि गुराँस हिमशृङ्खला अन्तर्गतको अपि हिमाल लगायतका ठाउँहरू हामी यहाँबाट देख्न सक्छौँ। शिवनाथ बाबाको दर्शन गरिसकेपछि म भिडियो धेरै लामो बनाउन चाहन्न, छुट्टो बनाएर हामी तलतिर यतातिर गयौँ साथीहरू। यतातिरबाट दक्षिण पश्चिमतिर गइरहेका छौँ है। यसरी जाँदै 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 गर्दाखेरि हामी यो ठाउँ मड भन्ने ठाउँ हो, मडको स्कुल देखिरहेको छ साथीहरू। मडको स्कुलबाट हामी सिधै यहाँ बादल लगाएर छ है, अलि मजाले बादल लगाएर यहाँबाट सिधै हामी यहाँनिर पुग्छौँ। सायद तल्लो दराट क्षेत्रको इन्डिया जाने मुख्य बाटो हो। पहिला अहिले गाडी चल्न थाल्यो, सडक सञ्जालले छोयो र धेरै जस्तो मान्छेहरू माथिको बाटो प्रयोग गरेर पनि जान्छन् भने पहिलाको भारत छिर्ने मुख्य बाटो नै यही नै हुन्थ्यो साथीहरू। ओके, हेर्नुहोस् अब तपाईँले यहाँ भुपुर्काको पहिरो देखिराख्नु भएको छ। यहाँ दिउँसै पनि पहिरो जान्छ है साथीहरू, निकै नै रोचक र एकदम आश्चर्यजनक छ यो कुराहरू। यसको बारेमा कुनै बेला म भिडियो बनाउने नै थियो, यसको किम्बदन्तीहरू के रहेको छ भन्ने बारेमा। ओके, यहाँबाट हामी सिधै अझ यता यो बाटै बाटो गयौँ भने यहाँ हामीले देखिरहेका छौँ पहिलाको कुलाउँ गाविस, अहिले पञ्चेश्वर गाउँपालिकाको केन्द्र नै हो यो। पञ्चेश्वर गाउँपालिका केन्द्र कुलाउँ, महाकाली, पञ्चेश्वर, आमचोरा गाविसहरू अहिले यसमा रहेका छन्, महाकाली नदी। ओके साथीहरू, हामी यहाँ सिमानामा पुगिसकेका छौँ है, नेपाल सकिसकेको छ साथीहरू। हाम्रो नेपालको पश्चिमी नाका, पश्चिमी सिमाना महाकाली नदी। महाकाली नदी तपाईँले काली नदी भनेर स्क्रिनमा लेखेको देखिराख्नु भएको छ, महाकाली नदी है। महाकाली नदीको पनि दर्शन गर्नु छोरी साथीहरू। ओके, महाकाली नदी यो पारीको हरा भरा जङ्गल इन्डियाको हो भने वारीको त्योभन्दा नि हरा भरा जङ्गल नेपालको पञ्चेश्वर देखिराख्नु भएको छ साथीहरू। यो पञ्चेश्वर चाहिँ यहाँनिर हेर्नुहोस् त, पञ्चेश्वर भनेर देखिराख्नु भएको छ। यो पञ्चेश्वर भनेको सायद तपाईँहरू सबैले नाम सुन्नुभएको छ होला, पञ्चेश्वर जलविद्युत आयोजना रहने भनिएको ठाउँ, पञ्चेश्वर बाबा टेम्पल भनेर है। अहिले विविध कारणले गर्दा पञ्चेश्वर जलविद्युत आयोजना स्थगित भएको छ र सञ्चालन हुने कुनै छाँटकाँट देखिएको छैन र त्यही ठाउँ रहेको क्षेत्र हो यो महाकाली नदी। यो महाकाली नदी बोर्डर हो है साथीहरू, यहाँ रोडी देवल, यहाँ ग्वालियर तपाईँले देखिराख्नु भएको छ भने यहाँनिर रोडी देवलको केही भूभाग जुन यो ठाउँहरूतिर छ तितापै तीहरू अहिले पनि मेलौली नगरपालिकामा पर्छन्। ओके, यो तपाईँले हराभरा जुन जङ्गल देखिराख्नु भएको छ, मनमोहक दृश्य छ यो। यो चाहिँ ग्वालियर धाम, ग्वालियर धामको क्षेत्र हो, ग्वालियर बाबाको मन्दिर रहेको ठाउँ है साथीहरू। ग्वालियर तपाईँले देखिराख्नु भएको छ, निकै नै ठुलो एरियामा फैलिएको छ यो पनि। यहाँबाट दुर्गा स्थान अनि हामी सलेनाहरू मेलौली क्षेत्रमा एकचोटि यो भिडियो अन्त्य हुने बेलामा चाहिँ साथीहरू मेलौली माताको फेरि एकचोटि दर्शन गर्नुहोस् र म तपाईँलाई फेरि अन्त्यमा ल्यान्डस्केप भ्यू देखाइदिनेछु, मेलौली माताको ल्यान्डस्केप भ्यू देखाइदिनेछु। मेलौली माताको दर्शन गर्नुहोस् साथीहरू, मेलौली माताले तपाईँ हामी सबैको मनोकामना पुरा गरौँ, सबैलाई सुख शान्ति दिउँ। कोरोना काल चलिरहेको छ, हामी सबैलाई स्वस्थ रहन प्रेरित गरौँ र हामी सबैलाई रोग दुःख कष्टबाट पार लगाइदिउँ, यही कामना छ साथीहरू। अब तपाईँलाई म एउटा ल्यान्डस्केप भ्यू देखाउनेछु मेलौली क्षेत्रको, पुरै हेर्नुहोस् त साथीहरू, मेलौली क्षेत्रको अलिकति जुन गर्दाखेरि कस्तो देखिन्छ है, तपाईँले यसरी देख्न सक्नुहुनेछ।
माया प्रेम लाउन जाऊ कि बसौ मल्ली सोराडा मल्ली सोराडा भेट होली पाटल बधाडा मल्ली सोराडा मल्ली सोराडा भेट होली पाटल बधाडा तेरो जो मन मखिलाई थियो कि तोई दिया धगलाग्या हो कि यो मेरो जुबान अर्कोलाई होला तोई दिया धगलागी जा तेरो जोबान माखीलाई रोकी छोई दिया दाग लाग्न मेरो जोबान अर्कैलाई होला छोई दिया दाग लागिजा तेरो जोबान माखीलाई रोकी छोई दिया दाग लाग्न साथीहरु तपाईलाई आजको भिडियो कस्तो लाग्यो खासै राम्रो त भएको छैन तै पनि के कस्तो लागेको छ राम्रो लाग्यो भने लाइक गर्नु होला र लाइक गरिसकेपछि तपाई आफ्नो सम्पूर्ण साथीहरुलाई पनि जानकारी दिन चाहनुहुन्छ भने शेयर गर्नु होला धन्यवाद